हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ कस्ट एन्ड द रेभिन्यू कर्भ च्याप्टर 6 को चाहिँ हामी आज न्युमेरिकल पोर्सनहरू चाहिँ कभर गर्न जाँदैछौँ है त, जसमा चाहिँ आज हामीले दुईवटा सर्ट क्वेसन कभर गर्छौँ र लङ क्वेसन हामी एक्जाममा सोधिएको प्रश्नहरू चाहिँ हामी कभर गर्न जान्छौँ है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1। अब जस्तै हामीलाई चाहिँ एक्जाममा के गरी सोध्छ भन्दा यो चाहिँ विशेष गरी हाम्रो 2 मार्क्समा सोधिने क्वेसन छ है त। यहाँ रहेको छ जस्तै हाम्रो यहाँ क्वेसन नम्बर 1 अन्तर्गत अ फर्म प्रोड्युसेस है त, अ फर्म प्रोड्युसेस 10 युनिट्स अफ आउटपुट भनेपछि फर्मले चाहिँ कति उत्पादन गर्नेछ, जम्मा 10 युनिट बराबरको। वेयर जहाँ चाहिँ के रहेछ इट्स है त, वेयर इट्स टोटल फिक्स कस्ट भनौँ है त, टोटल कस्ट नभएर यो चाहिँ हाम्रो के हो त टोटल स्थिर खर्च। टोटल फिक्स्ड कस्ट इज रुपिज, जम्मा हाम्रो कति छ त 100 बराबरको चाहिँ हाम्रो टोटल फिक्स कस्ट छ। र एन्ड हामीले क्वेसनले अर्को के दिएको छ भन्दा टोटल कस्ट छ है त्यहाँ, टोटल कस्ट इज रुपिज के छ हाम्रो 250 रुपियाँ चाहिँ दिएको छ है त। र हामीलाई यहाँ के भनेर सोध्न सक्छ भन्दा फाइन्ड द टिभिसी, अर्थात् हाम्रो यो टोटल भेरिएबल कस्ट एन्ड द एभरेज भेरिएबल कस्ट है त, यस्तै क्वेसन सोध्ने हो हामीलाई। र यसपछि अब हाम्रो यहाँ सल्युसन रहेको छ, जस अन्तर्गत चाहिँ हाम्रो यहाँ गिभनमा हामीले दिएको भने के हो त, जस्तै क्वान्टिटी अर्थात् हाम्रो आउटपुट जम्मा कति युनिट रहेको छ 10 युनिट बराबरको है त, यसरी 10 युनिट छ। र अर्को भनेको हाम्रो यहाँ छ फिक्स कस्ट है त, जम्मा टोटल फिक्स कस्ट अर्थात् हाम्रो टिएफसी कति दिएको छ 100 रुपियाँ बराबरको है त, टिएफसी इक्वल्स टु रुपिज 100 है त। र यसपछि अब हामीलाई यहाँ क्वेसनले सोधेको भनेको टोटल कस्ट त दिइहाल्यो, त्यसपछि हाम्रो टिभिसी टोटल भेरिएबल कस्ट र एभरेज भेरिएबल कस्ट। र यसभन्दा अगाडि चाहिँ हामीले यहाँ दिएको छ टोटल कस्ट है त, टोटल कस्टलाई हामीले के भन्छौँ सर्ट फर्ममा टिसी भनेर भन्छौँ। यसरी रुपिस जम्मा कति छ त 2,50,000 भन्दा पनि 250 रुपियाँ। र अब हामीलाई के कुरा थाहा छ भन्दा यसरी टोटल कस्ट इक्वल टु हाम्रो के हुन्छ त टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट हुन्छ, यो हामीलाई थाहा हुनुपर्छ है त। अब देयरफोर वी नो द्याट के हुन्छ यसमा, देयरफोर हाम्रो टिसी इक्वल्स टु टिएफसी है त, टिएफसी अर्थात् टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट भनेपछि ओआरआर हाम्रो यहाँ टिसी कति छ जम्मा क्वेसनले दिएको छ हामीलाई 250 भनेर, र टोटल फिक्स कस्ट हामीलाई जम्मा कति दिएको छ त यसरी 100 रुपियाँ बराबरको चाहिँ यसरी दिएको छ है त, रुपिज 100 प्लस हाम्रो कति छ टिभिसी त हामीलाई सोधेको हो, यसको हामीले भ्यालु देखाइन। अब देयरफोर हाम्रो के आउँछ यसमा टिभिसी अर्थात् टोटल भेरिएबल कस्ट इक्वल्स टु हाम्रो 250 माइनस 100 गर्दा कति आउनुभयो त, देयरफोर टोटल भेरिएबल कस्ट इक्वल्स टु 250 माइनस 100 गर्दाखेरि रुपिज कति आयो 150, भनेपछि हाम्रो टोटल भेरिएबल कस्ट जम्मा कति रहेछ त 150 रुपियाँ। र यसरी हामीले टोटल भेरिएबल कस्ट त हामीलाई निकाल्यो है त, क्वेसनले हामीलाई सोधेको भनेको सुरुमा टोटल भेरिएबल कस्ट नै सोधेको हो, त्यसपछि हामीलाई के सोधेको छ एभरेज भेरिएबल कस्ट है त। र यसरी चाहिँ अब हाम्रो यहाँ आउँछ नाउ एभरेज भेरिएबल कस्ट अर्थात् हाम्रो एभिसीको कुरा आयो है त, एभिसी एभरेज भेरिएबल कस्ट इक्वल्स टु यो कसरी आउँछ भन्दा हाम्रो टोटल भेरिएबल कस्ट डिभाइड बाई हाम्रो जति पनि क्वान्टिटी आउटपुट भएको छ त्यसले हामीले के गर्छौँ डिभाइड गर्छौँ है त, क्यु भयो। यसरी टोटल भेरिएबल कस्ट जम्मा कति छ त रुपिज 150 बराबरको, र हाम्रो क्वान्टिटी कति छ जम्मा 10 युनिट बराबरको चाहिँ हाम्रो यहाँ क्वान्टिटी चाहिँ रहेको छ। यसरी अब हाम्रो यहाँ कति आउँछ त 150 डिभाइड बाई 10 गर्दाखेरि यसरी 0 कटिहाल्यो, रुपिज कति आउने भयो 15 भनेपछि देयरफोर हाम्रो एबिसी इक्वल्स टु कति आयो त रुपिज 15 है त। यसो गरेर आएपछि हाम्रो यो जम्मी हाम्रो टोटल एक्जाम हाम्रो क्वेसनमा सोध्ने क्वेसन भनेको यस्तै नै हो है त। यसरी अब हाम्रो यहाँ रहेको छ देयरफोर एभरेज भेरिएबल कस्ट एन्ड अरू के छ हाम्रो यसमा एभरेज भेरिएबल कस्ट प्लस अर्को हाम्रो सोधेको भनेको टोटल भेरिएबल कस्ट आर के छ त हाम्रो एभरेज भेरिएबल कस्ट हाम्रो जम्मा रुपिज 15 एन्ड रुपिज टोटल भेरिएबल कस्ट कति छ हाम्रो रुपिज 150 रेस्पेक्टिभली भन्ने कुरा आयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ।
यो भयो। यति गऱ्यो भनेदेखि हामीले यस्तो लगभग क्वेसन एक्जाममा सोध्ने क्वेसन भनेको यस्तै हो र यति गऱ्यो भनेदेखि 2 मार्क्स आयो है त। यस्तो सामान्य प्रश्न छ जुन हाम्रो म्याथमेटिकलको कुरा मात्रै हो। यसरी चाहिँ हाम्रो चाहिँ एकदमै सामान्य प्रश्न चाहिँ यस च्याप्टरबाट चाहिँ हामीलाई सोध्न सकिन्छ है त। यो कुरा भयो। अब यसपछि जस्तै अब हाम्रो अर्को तरिकाको हामीलाई क्वेसन कस्तो सोध्न सकिन्छ भन्दा त्यो क्वेसन पनि हाम्रो एक्जाममै सोधेको टाइपको प्रश्न रहेको छ यहाँ। क्वेसन नम्बर 2 अब हेरौँ त यसमा के भनेको छ भन्दा लेट कस्ट फङ्सन है त। लेट कस्ट फङ्सन जसलाई हामी सी भनेर डिनोट गर्छौँ इक्वल्स टु हाम्रो कति छ त 868 भने मतलब 868 प्लस 49 क्युब है त। 49 क्युब प्लस 0.5 हाम्रो के छ त क्यु स्क्वायर यति रहेको छ। यसरी चाहिँ हाम्रो एउटा कस्ट फङ्सन चाहिँ दिएको छ है त। र हामीले क्वेसन के सोधेको छ भन्दा चाहिँ वाट इज द भ्यालु अफ द फिक्स कस्ट भनेर सोधेको छ है त। वाट इज द भ्यालु अफ फिक्स कस्ट भनेर चाहिँ यसले हामीलाई सोधेको छ है त। यो कुरा भयो। अब जस्तै यसमा चाहिँ अब हामीले के एजुम गर्नुपर्छ भन्दा हामीलाई जस्ट यसरी कस्ट फङ्सन हेर्दा एकपल्ट हेरौँ त। पहिला हामी गिभन दिउँ अनि त्यसपछि कुरा गरौँला है त। गिभन हाम्रो यहाँ के छ त यसरी हेर्दाखेरि कस्ट फङ्सन इक्वल्स टु हाम्रो कति छ त जसलाई हामी सीले डिनोट गर्छौँ। यसरी यहाँ सी आउने भयो इक्वल्स टु हाम्रो 868 प्लस 49 क्यु प्लस 0.5 क्यु स्क्वायर यति चाहिँ हामीलाई यो कस्ट फङ्सन दिएको छ। र यसपछि हामीले एउटा कन्सेप्टको के याद हुनुपर्छ भन्दा अब जब चाहिँ हाम्रो के भन्छ वेन है त हाम्रो आउटपुट जम्मा कति छ त आउटपुट इक्वल्स टु 0 भएको बेलामा हाम्रो है त एकदम ध्यान दिनु होला यसमा। आउटपुट इक्वल्स टु हाम्रो 0 भएको बेलामा यसरी यसको भेरिएबल कस्ट के हुन्छ त भन्दा भेरिएबल कस्ट पनि हाम्रो 0 नै हुन्छ है त। किन भन्दाखेरि हाम्रो भेरिएबल कस्ट भनेको यस्तो कस्ट हो जुन हाम्रो आउटपुट लेभल अफ द आउटपुट चाहिँ इन्क्रिज भए अनुसार त्यो भेरिएबल कस्ट पनि इन्क्रिज हुन्छ र लेभल अफ द जुन हाम्रो आउटपुट छ त्यो डिक्रिज भए अनुसार हाम्रो भेरिएबल कस्ट पनि के हुन्छ त डिक्रिज हुने गर्दछ। यदि हाम्रो आउटपुट 0 भए बेला भेरिएबल कस्ट पनि 0 नै हुन्छ। यो कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ है त। र यसपछि अर्को कुरा के हो भन्दा यसैसँग जोडिएको कन्सेप्ट भनेको जुन हाम्रो फिक्स कस्ट अर्थात् हाम्रो यो स्थिर खर्च जुन चाहिँ लेभल अफ द आउटपुट हाम्रो जतिसुकै होस् इन्क्रिज होस् डिक्रिज होस् अथवा त्यो 0 नै किन नहोस् यसो जहिले पनि के हुन्छ त रिमेनिङ कन्स्ट्यान्ट अर्थात् हाम्रो जहिले पनि सेम नै हुन्छ भन्ने कुरा भयो है त। हो त्यसै कारणले गर्दाखेरि अब हाम्रो के हुन्छ भन्दाखेरि इफ आउटपुट है त इफ आउटपुट इक्वल्स टु 0 छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो भिसी अर्थात् हाम्रो भेरिएबल कस्ट अल्सो के हुन्छ 0 नै हुन्छ है। र त्यस्तो अवस्थामा हाम्रो के हुन्छ त हामीलाई थाहा छ त्यो भनेको फिक्स कस्ट इक्वल्स टु टोटल कस्ट हुन्छ है त। यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसै कन्सेप्टको बेसिसमा अब हामी यहाँ हेर्न जाँदैछौँ है त। यो चाहिँ रफ मात्रै हो यसमा। ल अब यसमा हामी हेरौँ त जस्तै हामीले यहाँ मान्न सक्छौँ वेन हाम्रो यहाँ रहेको छ वेन आउटपुट है त। आउटपुट भनेपछि हाम्रो उत्पादन भयो। उत्पादनलाई हामीले क्युले डिनोट गर्छौँ त्यो कुरा भएर त्यो चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली केसँग इक्वल छ भन्दा हाम्रो 0 छ है त। इक्वल्स टु 0 भएको बेला अब के हुन्छ त हाम्रो टोटल कस्ट बिकम्स हाम्रो के हुन्छ त ठ्याक्कै इक्वल टु हाम्रो टोटल फिक्स कस्ट हुन्छ है त। टोटल फिक्स कस्ट चाहिँ यसरी चाहिँ भएर आउँछ है त। त्यो कुराहरू भयो। अब यसमा चाहिँ अब हाम्रो क्वान्टिटी 0 भइसकेपछि अर्थात् हाम्रो क्यु इक्वल्स टु के भयो त 0 भइसकेपछि अब हाम्रो के हुन्छ भेरिएबल कस्ट अल्सो 0। यसमा हाम्रो केही पनि फरक परेन। अब जुन हाम्रो कस्ट फङ्सनमा हाम्रो भ्यालु पुट गरौँ त जुन हाम्रो क्वान्टिटीको पुटिङ द भ्यालु अफ क्यु इक्वल्स टु 0 इन कस्ट फङ्सन है त। कस्ट फङ्सन अथवा हामीले यसलाई इक्वेसन 1 मानेर गर्दा पनि भइहाल्यो है त। यसरी देयरफोर हाम्रो कति आउँछ यसमा कस्ट फङ्सन सी इक्वल्स टु यसरी 868 प्लस 49 क्वान्टिटी प्लस 0.5 क्यु स्क्वायर है त। क्यु स्क्वायर यति छ भनेदेखि यस्तो अवस्थामा हाम्रो के आउँछ त यसमा हाम्रो अब जम्मा आउँछ सी है त।
सी इक्वल्स टु हाम्रो 868 प्लस 49 मल्टिप्लाई बाई हाम्रो क्यूको भ्यालु कति छ 0 है त 0 प्लस फेरि 0.5 मल्टिप्लाई बाई क्यूको भ्यालु कति छ त हाम्रो 0 है त 0 को हाम्रो स्क्वायर हुने भयो यसरी देयरफोर सी भन्ने बित्तिकै हाम्रो कति हुन्छ हेरौँ त यसरी 868 है त हाम्रो कति आउनुभयो 868 प्लस हाम्रो 49 इन्टु 0 गर्दा पनि 0 हुने भयो प्लस हाम्रो 0 को स्क्वायर भनेको 0 नै भयो प्लस अनि 0.5 मल्टिप्लाई बाई 0 गर्दाखेरि पनि हाम्रो के हुने भयो त 0 नै हुने भयो है त यसरी चाहिँ हाम्रो देयरफोर सी इक्वल्स टु हाम्रो जम्मा कति आयो त रुपिस 868 रुपैयाँ भनेपछि यो के रहेछ त हाम्रो फिक्स कस्ट बराबर हाम्रो यसरी सी भनेको कस्ट भइहाल्यो कस्ट इक्वल्स टु हाम्रो के भयो त यो कन्डिसनमा चाहिँ यसरी आउटपुट 0 भएको बेलामा हाम्रो फिक्स कस्ट हुने भयो टोटल फिक्स कस्ट है त त्यही भएर चाहिँ हाम्रो के आउनु भयो त देयरफोर टोटल फिक्स कस्ट इक्वल्स टु हाम्रो रुपिस कति आउँछ त 868 रुपैयाँ यसरी चाहिँ है त यति गऱ्यो भनेदेखि हाम्रो एक्जाममा 2 मार्क्सको लागि चाहिँ यो चाहिँ यस्तै टाइपको क्वेसन सोध्ने है त र यो भइहाल्यो यसै गरी हामीलाई चाहिँ यसरी रेभिन्यूहरूको बारेमा मार्जिनल रेभिन्यू एभरेज रेभिन्यू है मार्जिनल कस्ट त्यो पनि भइहाल्यो त्यस्ता त्यस्ता क्वेसनहरू चाहिँ हामीलाई सोध्न सकिन्छ प्लस अब अरू क्वेसनहरू पनि सोध्न सकिन्छ र अब हामी चाहिँ विशेष गरी एउटा हामीले 2वटा क्वेसन हेऱ्यौँ जुन हाम्रो एक्जाममा सोधिने टाइपका क्वेसनहरू प्लस यो क्वेसनहरू हाम्रो एक्जाममा सोधेको प्रश्नहरू पनि हुन् प्लस अब जुन हाम्रो यहाँ लङ क्वेसन रहेको छ यो लङ क्वेसनलाई चाहिँ अब हामी कभर गर्छौँ है त र यसमा हामीले यसरी हेर्दा यहाँ क्वेसन पढाउँदा यहाँ के छ हाम्रो जुन चाहिँ हाम्रो लङ क्वेसन भनेपछि हाम्रो कति मार्क्सको लागि आउनुभयो 10 मार्क्सको लागि है त 10 मार्क्सको लागि जुन हाम्रो आजको लागि चाहिँ यो लङ क्वेसनको चाहिँ क्वेसन नम्बर 1 रहेको छ है त यहाँ हामीलाई भनेको छ कम्प्लिट द फलोइङ टेबल एन्ड द आन्सर द गिभन क्वेसन भनेको छ है त हामीले पहिला यहाँ के गर्नु पर्यो यो क्वेसनले यो हाम्रो टेबललाई चाहिँ पुरा गर्नु पर्यो त्यसपछि हाम्रो फलोइङ क्वेसन भनेको छ त्यो फलोइङ क्वेसन चाहिँ हाम्रो यहाँ क्रप भएको छ त्यसै कारणले गर्दा त्यो क्वेसन चाहिँ जस्तै हामीलाई चाहिँ यहाँ नम्बर एमा के सोधेको छ हेरौँ है त रिक्वायर्ड अन्तर्गत यसरी रिक्वायर्ड भनेर है त नम्बर एमा रहेको छ यसरी डिफाइन टिएफसी अर्थात् हाम्रो टोटल फिक्स कस्ट एन्ड टिभिसी है त हाम्रो टोटल भेरिएबल कस्ट यसलाई चाहिँ हाम्रो डिफाइन गर भनेर चाहिँ यो टोटल फिक्स कस्ट भनेको के हो र टोटल भेरिएबल कस्ट भनेको के हो भनेर सोधेको छ र यसपछि हाम्रो नम्बर बीमा हामीलाई के भनेको छ भन्दा जुन हाम्रो एभरेज कस्ट र मार्जिनल कस्ट बिचको चाहिँ सम्बन्ध कस्तो छ भनेर सोध्दैछ है त भनेपछि एक्सप्लेन द रिलेसनसिप बिट्विन हाम्रो यहाँ रहेको छ एभरेज कस्ट है त एभरेज कस्ट एन्ड मार्जिनल कस्ट बिच चाहिँ यसको भिन्नता है त र यसरी यसको भिन्नता भन्दा नि सम्बन्ध रिलेसनसिप कस्तो छ भनेर हुन त हामीले यसभन्दा अघिका क्लासेसमा जुन हाम्रो थ्योरिटिकल पोर्सन कभर गर्ने बेला हामीले अलरेडी डिस्कस गरिसकेका छौँ त्यही पनि हामीले एक्जाममा सोधेको भएर चाहिँ अब हामी रिकल पनि हुन्छ प्लस हाम्रो रिभिजन पनि हुने भयो नि त अब त्यसलाई गर्छौँ है त सुरुमा हामी यो टेबललाई चाहिँ यो टेबलले हामीलाई जति कुरा मागेको छ यो जुन हाम्रो आउटपुट दिएको छ हामीलाई त्यसपछि टिएफसीको हामीलाई 50 दिएको छ र टिभिसी दिएको छ र यसरी चाहिँ अरू कुराहरू पनि हामीलाई यहाँ दिएको छ है त त्यसलाई चाहिँ हामी पहिला कम्प्लिट गर्छौँ र त्यसपछि चाहिँ हामी यो यहाँ रहेको छ ए र बीलाई चाहिँ अनि त्यसपछि कभर गर्छौँ है त र अब यसमा हाम्रो विशेष गरी यहाँ रहेको छ टेबल बनाउँदा यसमा के छ यहाँ रहेको छ हाम्रो सल्युसन अन्तर्गत नम्बर सुरुमा चाहिँ आउटपुट है त जुन चाहिँ हाम्रो युनिटमा हुन्छ आउटपुट हाम्रो 1 देखि 0 देखि 8 सम्म छ है त 0 1 2 3 4 5 6 7 8 है त 8 युनिटसम्म चाहिँ यसले के गरेको छ त यसले उत्पादन गरेको छ है त यसमा र यसपछि अर्को हाम्रो के छ त टिएफसी अर्थात् हाम्रो टोटल फिक्स कस्ट भन्ने कुरा भयो त टिएफसी भनेको हाम्रो टोटल फिक्स कस्ट अब हामीलाई कन्सेप्ट थाहा हुनुपर्छ एउटा के भन्दा टोटल फिक्स कस्ट हामीलाई क्वेसनले आउटपुट 0 हुँदा कति भनेर दिएको छ क्वेसनमा दिएको छ हामीलाई 50 रुपैयाँ हुन्छ भनेको छ अब हाम्रो यसपछिको अब हाम्रो टोटल फिक्स कस्ट कति हो त हाम्रो क्वेसनले दिएको छैन अब कसरी निकाल्ने हो जस्तो प्रश्न हामीलाई लाग्न सक्छ एउटा के हो भन्दा जुन हाम्रो टोटल फिक्स कस्ट भनेको त यस्तो कस्ट हो जुन चाहिँ हाम्रो लेभल अफ द आउटपुट 0 भए पनि र लेभल अफ द आउटपुट हाम्रो इन्क्रिज भयो नि र डिक्रिज भयो पनि त्यो चाहिँ जहिले पनि के हुन्छ त सेम नै हुन्छ है त रिमेन्स कन्स्ट्यान्ट भन्ने कुरा भयो त्यही भएर चाहिँ अब हाम्रो आउटपुट यसरी बढ्दै जाँदाखेरि यसको फिक्स कस्ट पनि कति हुनुभयो त टोटल कस्ट सेम नै हुनुभयो भने चाहिँ अलवेज हाम्रो
जति पनि हाम्रो आउटपुट भयो भने कति हुने भयो यसमा 50 नै 50 हुने भयो है त। यसरी चाहिँ हामीले यहाँ 50 रुपियाँ बराबरको चाहिँ हाम्रो टोटल फिक्स कस्ट चाहिँ रहेछ है त, जम्मा 50। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। यो कुरा भयो, यो भयो हाम्रो टिएफसी अर्थात् हाम्रो टोटल फिक्स कस्ट। यसमा चाहिँ हामीलाई के सोधेको छ यहाँ, टिसी भनेको टोटल कस्ट है त। टोटल कस्ट भन्दा नि पहिला हामी यहाँ टिभिसी लेख्छौँ, जुन हामीलाई यहाँ क्वेसनले दिएको छ टिभिसी है त। यो जुन हाम्रो यहाँ हेरौँ त, अब टिभिसी भने चाहिँ टोटल भेरिएबल कस्टको कुरा आयो। टोटल भेरिएबल कस्ट हामीलाई जम्मा यहाँ कति दिएको छ त, 0 हुँदाखेरि लेभल अफ द आउटपुट हुँदाखेरि हाम्रो टोटल भेरिएबल कस्ट छैन, त्यतिखेर हाम्रो के भयो त 0 भयो है त। यो कुरा भयो। र यसरी चाहिँ हाम्रो टिभिसी कति छ त 30, 55, 77 है, भनेपछि हाम्रो कति आयो 30, 55, 77 र त्यसपछि अरू के आउँछ हाम्रो 102 र 132 है त। यसरी 102 एन्ड द 132 चाहिँ आउने भयो। यो कुराहरू भयो है त। यसरी 132 भयो। त्यसपछि हाम्रो कति छ 169, त्यसपछि 169 छ प्लस 216 छ है त। 169 र 200 कति छ हाम्रो 169 प्लस 216 है त, 216 बराबरको चाहिँ यहाँ रहेको छ। र यसपछि हामीलाई अरू के दिएको छ त्यसमा 278 बराबरको है त 278, यति चाहिँ हाम्रो भेरिएबल कस्ट रहेछ है त। यो कुराहरू भयो। यसरी हाम्रो टोटल फिक्स कस्ट पनि दिएको छ, टोटल भेरिएबल कस्ट पनि भयो। र अब हामीलाई यहाँ सोधेको भने के छ टिसी। टिसी भनेको के हो त भन्दा टोटल कस्ट। अब हाम्रो एउटा कुरा के थाहा छ भन्दा टोटल कस्ट भन्ने बित्तिकै अलवेज के हो त टोटल कस्ट भनेपछि हामीले हेर्न सक्छौँ देयरफोर टिसी इक्वल्स टु हाम्रो के हुन्छ त टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट है त। यसरी चाहिँ हामीले यसलाई जोड्न सक्छौँ। अब हाम्रो कति हुन्छ त टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्टलाई हामी जोड्दै जाउँ त। यसरी हाम्रो 50 प्लस 0 जोड्दा कति हुन्छ 50 नै भइहाल्यो। र यसपछि अर्को हाम्रो के छ 50 प्लस 30 जोड्दाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा 80 आउँछ है त। र यसपछि अर्को हाम्रो 50 प्लस 55 गर्दा कति आउँछ त 105 आउँछ है त। र यसपछि अर्को हाम्रो 50 प्लस 77 गर्दाखेरि कति आयो त 127 बराबरको चाहिँ यसरी आउने भयो है त। यो कुरा भयो। र यसरी हाम्रो 50 प्लस 102 गर्दाखेरि जम्मा हाम्रो कति आउँछ त 152 है त। क्यालकुलेसन मिस्टेक पनि हुन सकिन्छ यसमा। 50 प्लस 132 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो 182 है त। यो कुरा भयो। प्लस हाम्रो 50 प्लस 169 गर्दाखेरि जम्मा कति आउनु भयो त 219 बराबरको आउने भयो। र यसपछि हाम्रो 216 प्लस 50 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा 266 बराबरको आउने भयो है त। र अर्को हाम्रो यहाँ रहेको छ 50 प्लस 278 गर्दाखेरि जम्मा कति आयो त 328 बराबरको चाहिँ आयो। यो भयो है त, टोटल कस्ट भइहाल्यो। र यसपछि अब हामीले हेरौँ त क्वेसनमा अरू के सोधेको छ टोटल कस्ट पछि जम्मा हाम्रो एभरेज फिक्स कस्टको बारेमा हामीलाई सोधेको छ है त। के छ हाम्रो एभरेज फिक्स कस्ट एएफसी है त। अब हामी यहाँ हेर्छौँ एभरेज फिक्स कस्ट चाहिँ अब कसरी आउँछ भन्दा हामीलाई त्यो फर्मुला थाहा नै छ देयरफोर हाम्रो एभरेज फिक्स कस्ट इक्वल्स टु हाम्रो कति हुन्छ त टोटल फिक्स कस्ट है त। टोटल फिक्स कस्ट डिभाइड बाई हाम्रो क्वान्टिटी आउटपुट क्युले है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। अब जस्तै अब हामीले हेर्न सक्छौँ 50 डिभाइड बाई 0 गर्दाखेरि अब हाम्रो कति आउँछ त यसमा ठ्याक्कै यही फर्मुलामा लाग्यो है हामीले। टिएफसी भनेको हामीले 50 छ र क्वान्टिटी आउटपुट भनेको 0 छ भने चाहिँ 50 डिभाइड बाई 0 गर्दाखेरि हाम्रो कति आउने भयो त यसरी यहाँ 0 नै आउने भयो है त। त्यो कुरा भयो। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ 50 डिभाइड बाई 1 गर्दा कति आउने भयो त 50 र फेरि 50 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आउने भयो त 25 र यसै गरी 50 डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ त यसमा 16.67 है त। क्यालकुलेटर युज गरेर क्यालकुलेट गर्नु होला यसमा। र यसपछि अर्को भनेको हाम्रो 50 डिभाइड बाई 40 गर्दाखेरि 40 होइन 50 डिभाइड बाई 4 गर्दाखेरि जम्मा हाम्रो कति आउँछ त 12.5 बराबरको आउँछ है त। र यसपछि अर्को भनेको हाम्रो 50 डिभाइड बाई 5 गर्दाखेरि जम्मा कति आउने भयो त 10 आउने भयो है त। यो फर्मुला भनेको हाम्रो टोटल फिक्स कस्ट डिभाइड बाई क्वान्टिटी भइहाल्यो। यसरी 50 डिभाइड बाई 6 गर्दा हाम्रो जम्मा चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 8.333 आउँछ है त। त्यो कुराहरू भइहाल्यो। र यसपछि हाम्रो 50 डिभाइड बाई 7 गर्दाखेरि कति आउँछ त 7.14 आउने भयो है त। र अर्को भनेको हाम्रो 50 डिभाइड बाई जम्मा कति छ हाम्रो आउटपुट 8 छ है त। 50 डिभाइड बाई 8 गर्दाखेरि जम्मा कति आउँछ त 6.25। यो चाहिँ यसरी चाहिँ आउने भयो है त। यो भनेको हाम्रो एभरेज फिक्स कस्ट भयो है त। यो एभरेज फिक्स कस्ट पछि अब हाम्रो
यहाँ के सोधेको छ हेरौँ त। यसपछि चाहिँ हामीलाई एभरेज भेरिएबल कस्ट अर्थात् हाम्रो एबिसीलाई भनेर चाहिँ सोधेको छ है त। यसमा एबिसी भने चाहिँ अब दियर फोर हामीलाई थाहा छ एबिसी भनेको के हो त भन्दा हाम्रो टोटल भेरिएबल कस्ट डिभाइड बाई क्वान्टिटी भन्ने कुरा भयो है त। अब हेरौँ त यसमा यसमा आउने भनेको यो टोटल भेरिएबल कस्ट यो 0 र हाम्रो आउटपुट यो कुरा हुनुभयो। यसमा पनि यो 30 डिभाइड बाई 1 55 डिभाइड बाई 2 यसरी आउँछ है त। सबैमा त्यही गर्ने हो। 50 डिभाइड बाई 0 गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा 50 भन्दाखेरि पनि हाम्रो 0 डिभाइड बाई 0 टोटल भेरिएबल कस्ट 0 छ 0 डिभाइड बाई 0 भइहाल्यो। र यसरी 30 डिभाइड बाई 1 गर्दा कति छ त ठ्याक्कै 30 र अर्को भनेको हाम्रो 55 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त्यसमा 27.5 चाहिँ आउने गर्छ है त। यो कुरा भयो। र अर्को भनेको हाम्रो यहाँ कति छ यसमा यहाँ रहेको छ अब 77 भनेपछि 700 हो त यो 77 भने चाहिँ 77 रुपियाँ डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ त हाम्रो 77 डिभाइड बाई हाम्रो जम्मा 3 गर्दाखेरि चाहिँ आउने भनेको 25.6 है त। यसपछि अर्को हाम्रो के छ यसमा 102 है त। 102 डिभाइड बाई हाम्रो कति छ त 4 बराबर रहेको छ है त। 102 डिभाइड बाई हाम्रो 4 गर्दाखेरि जम्मा चाहिँ हाम्रो कति आयो त 26.4 आयो है त 26.4। र यसपछि अर्को हाम्रो कति छ त 132 डिभाइड बाई 5 है त। 132 डिभाइड बाई 5 गर्दाखेरि 28.17 आयो। र यसपछि अर्को हाम्रो के छ त यसपछि हाम्रो रहेको छ 6 युनिट्स हुँदाखेरि यसको हाम्रो भेरिएबल कस्ट कति रहेछ त 169 भने चाहिँ हाम्रो फर्मुला अनुसार 169 डिभाइड बाई 6 गर्दाखेरि अब कति आउनु भयो त यसमा 6 है त। यो 0 भइहाल्यो हाम्रो यो कुरा भइहाल्यो है त। हाम्रो यहाँ क्यालकुलेसन मिस्टेक भइसक्यो। यहाँ चाहिँ अब हाम्रो कति आउँछ हेरौँ त। यसरी 25.6 आएपछि अर्को हाम्रो यहाँ रहेको छ 25.67 है त। र अर्को भनेको हाम्रो यसमा आउने भनेको 26.4 र यसपछि हाम्रो आउँछ यसमा 28.17 र यसरी आउँछ हाम्रो 30.86 है त। र यसपछि आउँछ हाम्रो यहाँ 24.75 यसरी। यो हाम्रो भनेको एभरेज भेरिएबल कस्ट जसको चाहिँ हाम्रो फर्मुला रहेको छ टोटल भेरिएबल कस्ट डिभाइड बाई हाम्रो युनिट अफ आउटपुट जति पनि हाम्रो प्रोड्युस भएको छ त्यही कुरा भइहाल्यो है त। यसरी हामीलाई यो फर्मुला यति आयो भनेदेखि चाहिँ यो हाम्रो यसरी सेड्युल भर्न चाहिँ खासै गाह्रो त हुँदैन। र यसपछि अर्को हामीलाई यहाँ के सोधेको छ हेरौँ त जसमा हाम्रो एसी भन्ने बित्तिकै के हो त हाम्रो एभरेज कस्ट। अब हाम्रो एभरेज कस्ट अथवा टोटल एभरेज कस्ट भन्ने कुरा एउटै हो है त। अब हामी यहाँ हेर्न सक्छौँ दियर फोर हाम्रो के छ एसी अथवा हाम्रो टोटल एभरेज कस्ट भन्नु एउटै हो है त। टोटल एभरेज कस्ट भन्नु एउटै हो। अब यसमा हाम्रो के आउँछ भन्दाखेरि यो भनेको त हाम्रो सम अफ द एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्ट भने चाहिँ अब हाम्रो कुन एड गर्नु पर्यो त यसमा हामीले एड गर्नुपर्ने भनेको यो जस्तै यो एभरेज फिक्स कस्ट एभरेज भेरिएबल कस्ट यो यसरी चाहिँ हामीले यसरी जोड्दै जानुपर्ने हुन्छ है त। यसलाई एड गरेर हेर्नु होला ठ्याक्कै नै हाम्रो यसमा एभरेज कस्ट अर्थात् हाम्रो एसी त आइ नै हाल्छ है त। यसरी हाम्रो यहाँ के आउने भयो त यो भनेको एसी अथवा हाम्रो एभरेज टोटल कस्ट है त। टोटल एभरेज कस्ट भन्नु र एभरेज टोटल कस्ट भन्नु अब एउटै हो यसमा केही फरक त छैन है। यसरी हाम्रो के भयो त एसी अथवा हाम्रो के भयो एभरेज टोटल कस्ट यसमा। अब जोडी हेरौँ त हाम्रो कति आउँछ 0 + 0 हाम्रो जहिले पनि के हुन्छ 0 नै भइहाल्यो है त। यो कुरा भयो। र यसपछि अर्को हाम्रो के आउँछ त यसमा जस्तै हामीले हेर्न सक्छौँ 50 + 30 गर्दाखेरि जम्मा कति आउनु भयो त 80 आउने भयो। र 25 + 27.5 गर्दा जम्मा कति आउने भयो त 52.5। र यसपछि अर्को हाम्रो 16.67 + 25.6 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा भन्दा 42.33 चाहिँ आउने गर्छ। र अर्को भनेको हाम्रो 12.5 + 25.67 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा लगभग अनि राउन्ड अफ गर्दाखेरि आउने भनेको हाम्रो ठ्याक्कै कति छ त यसमा 38 रहेको छ है त। र यसपछि अब हाम्रो यहाँ कति आउँछ त 26.10 गर्दाखेरि हाम्रो जम्मा आउँछ यसमा 36.4 आउने भयो है त। र यसपछि अर्को भनेको हाम्रो 8.33 है त। 8.33 + 28.117 गर्दाखेरि कति आउँछ 17 गर्दाखेरि 36.5 आउँछ। र यसपछि अर्को भनेको हाम्रो के छ त यसमा
7.14 प्लस 30.86 गर्दा जम्मा कति आउनु भयो त 38 आउने भयो। र यसपछि हाम्रो यहाँ 6.25 प्लस 24.75 गर्दा जम्मा कति आउँछ त 41 आउने गर्दछ। यो भयो है त। यो भनेको हाम्रो एभरेज कस्ट अथवा टोटल एभरेज कस्ट पनि भन्न मिल्छ, प्लस एभरेज टोटल कस्ट पनि भन्न मिल्यो है त। र यसपछि अर्को हाम्रो लास्ट यहाँ के बाँकी छ यसमा, एमसी अर्थात् हाम्रो के भयो त मार्जिनल कस्ट है त। कति छ हाम्रो मार्जिनल कस्ट, यो भइहाल्यो है त। अब यो भनेको हाम्रो कसरी आउँछ भन्दा हाम्रो यहाँ डेल्टा अर्थात् हाम्रो चेन्ज इन द टोटल कस्ट डिभाइड बाई हाम्रो के आउँछ त चेन्ज इन क्वान्टिटी है त। चेन्ज इन आउटपुट अथवा क्वान्टिटी, यो फर्मुला लगाएर चाहिँ हामीले यसरी गर्दा चाहिँ हुने भयो। अब त्यही पनि हाम्रो प्रत्येक टाइम चाहिँ हाम्रो क्वान्टिटी कति चेन्ज भएको छ त 1, यसरी प्रत्येक टाइम हाम्रो 1 युनिट क्वान्टिटी चेन्ज भएको छ। त्यही भएर हाम्रो खासै फरक परेन, हामीले डाइरेक्ट यसरी 1 युनिट मात्रै क्वान्टिटी चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ यसरी यहाँ हेर्दाखेरि सबै के छ त 1 युनिट मात्रै चेन्ज भएको छ है त। त्यही भएर हामीले डाइरेक्ट यो जुन हाम्रो टोटल कस्ट छ यो टोटल कस्ट बिचको यो भिन्नता राख्दाखेरि पनि हुन्छ है त। यसरी जस्तै हाम्रो 50 र 80 को बिच भिन्नता, त्यसै गरी हाम्रो यहाँ रहेको छ 80 र 105 को बिच, अथवा हाम्रो 127 र हाम्रो के छ 127 र 105 है त। यो यसरी चाहिँ यसलाई यसरी माइनस गर्दै गर्दै हामी चाहिँ हेर्दै जान्छ है त। यसरी यो कुरा भइहाल्यो। अब हेरौँ त हाम्रो यहाँ चेन्ज इन अनि क्वान्टिटी हाम्रो जम्मा 1 युनिट छ, त्यही भएर त्यसलाई कन्सिडर नगरौँ अहिले। जस्ट हाम्रो यहाँ चेन्ज इन द टोटल कस्ट मात्रै हेरौँ है त। जसमा चाहिँ अब हाम्रो 80 माइनस 50 गर्दाखेरि हाम्रो कतिले चेन्ज भएछ त यसमा, सुरुमा त केही छैन, हाम्रो 0 नै भइहाल्यो। र त्यसपछि चाहिँ हाम्रो 30 कति छ यसमा 50 माइनस 80 अथवा 80 माइनस 50 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 30 को चाहिँ हाम्रो भिन्नता रहेछ है त। र त्यसै गरी अब हाम्रो 105 माइनस हाम्रो 80 गर्दाखेरि जम्मा कति आउनु भयो त 25 आउने भयो। र यसपछि अर्को हाम्रो के छ हेरौँ त यसमा, यो 25 भइहाल्यो, यो हाम्रो जम्मा कति छ 25 भनेपछि 25 भइहाल्यो है त। र अर्को भनेको हाम्रो 127 माइनस 105 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त 22 है त। हो अब त्यसरी हामीले यसरी हेर्दा हेर्दा हाम्रो यसमा आयो हाम्रो 25, यसमा आयो हाम्रो 30, र त्यसपछि यसमा हाम्रो आयो 37, यसपछि हाम्रो कति आयो त 47, र त्यसपछि हाम्रो कति छ त 62 आयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो एउटा टेबल यति कम्प्लिट भयो। अब यसको लगभग हाम्रो यसको लागि छुट्टै मार्क्स चाहिँ एलोकेट गरेर के भइहाल्छ नि है, यो कुरा भयो यसमा। यो भइहाल्यो है त। अब यसपछि चाहिँ अब हाम्रो यहाँ क्वेसन के सोधेको छ भन्दा हाम्रो यहाँ टेबल त हामीले भइसक्यो है। र अब एमा के छ हाम्रो डिफाइन द टोटल फिक्स कस्ट एन्ड द टोटल भेरिएबल कस्ट। टोटल भेरिएबल कस्ट र टोटल अनि फिक्स कस्टलाई हामीले के गर्नु पऱ्यो डिफाइन गर्नु पऱ्यो भने चाहिँ त। नम्बर एमा हाम्रो के छ त सुरुमा टिएफसी अर्थात् हाम्रो टोटल फिक्स कस्ट। अब टोटल फिक्स कस्ट भनेको के हो भन्दा जुन चाहिँ हाम्रो चाहिँ अब फिक्स कस्ट अर्थात् हाम्रो स्थिर खर्चहरू जुन चाहिँ हाम्रो फिक्स्ड फ्याक्टर अफ द प्रोडक्सनमा चाहिँ इन्कर्ड भएको हुन्छ है त। त्यो कुराहरू भयो जुन चाहिँ हाम्रो क्यालकुलेट गर्दा चाहिँ म्याथमेटिकली प्रेजेन्ट गर्दाखेरि चाहिँ कसरी आउँछ भन्दा जुन हाम्रो टोटल फिक्स कस्ट भनेको चाहिँ त्यही हो, हाम्रो क्वेसनले नै दिएको हुन्छ, त्यही भयो है त। जुन चाहिँ अब हाम्रो आउटपुट अनि चेन्ज हुँदाखेरि चेन्ज हुँदैन, जुन चाहिँ रिमेन कन्सट्यान्ट नै हुने भइहाल्यो त। लेभल अफ आउटपुट हाम्रो 0 भयो भने टोटल फिक्स कस्ट चाहिँ हाम्रै हुन्छ है त। त्यो कुराहरू भयो। यसमा हाम्रो के छ भन्दा टिएफसी अर्थात् हाम्रो टोटल फिक्स कस्ट इज द कस्ट है त, इज द कस्ट इन्कर्ड बाई कहिले भन्दा हाम्रो जुन फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन, फिक्स फ्याक्टर्स अफ द प्रोडक्सन जुन चाहिँ हाम्रो चाहिँ सर्ट रनमा चाहिँ हाम्रो के हुन्छ त कुनै कुनै फ्याक्टर्स अफ द प्रोडक्सन अथवा इनपुट्सहरू चाहिँ हाम्रो भेरिएबल हुने भयो, र कुनै कुनै हाम्रो फ्याक्टर्सहरू चाहिँ के हुनुभयो त फ्याक्टर्स अफ द प्रोडक्सनहरू चाहिँ फिक्स्ड हुने भयो। फिक्स्ड फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत चाहिँ विशेष गरी हाम्रो पर्ने भनेको ल्यान्ड एन्ड द बिल्डिङ भइहाल्यो, क्यापिटलहरू भइहाल्यो, र हाम्रो स्यालेरी पेमेन्ट गर्यो कसलाई भन्दा टेम्पोररी इम्प्लोइहरूलाई नभएर चाहिँ हाम्रो पर्मानेन्ट इम्प्लोइहरूलाई भयो है त। त्यो कुरा आउने भयो यसमा प्रोडक्सन है त। यसपछि हाम्रो के आउँछ यसमा which does not change,
जुन चाहिँ चेन्ज हुँदैन, जुन चाहिँ कन्स्ट्यान्ट नै हुन्छ है त। चेन्ज विथ चेन्ज इन आउटपुट भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र अर्को हाम्रो टिएफसी भनेको त अब नर्मली यति नै हो। अब अर्को भनेको हाम्रो टोटल भेरिएबल कस्ट आउने भयो। जुन टोटल भेरिएबल कस्ट भनेको यस्तो खर्च हो जुन चाहिँ केमा इन्कर्ड भएको हुन्छ भन्दा जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन हुन्छ, जुन चाहिँ कस्तो नेचरका हुन्छ त भन्दा भेरिएबल नेचरका जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनहरूमा इन्कर्ड भएको सबै खर्चहरूलाई हामीले के भन्छौँ त टोटल भेरिएबल कस्ट भनेर चाहिँ हामीले भन्छौँ यसमा। जस्तै हामीलाई थाहा छ जुन हाम्रो लङ रनमा चाहिँ सबै फ्याक्टर्स अफ द प्रोडक्सन अथवा यसलाई इनपुट्स पनि भनिन्छ है, त्यो सबै के हुन्छ त भेरिएबल नेचरका चाहिँ हुन्छ, जुन चाहिँ चेन्ज हुने गर्छ। त्यो भयो है त। यसरी हाम्रो के आउँछ टिएफसीको कुरा है त। टिएफसी भन्दा नि टिबिसी अथवा टोटल भेरिएबल कस्ट इज द के हो त हाम्रो कस्ट है त इन्कर्ड बाई हाम्रो के छ त भेरिएबल फ्याक्टर्स है त। इन्कर्ड बाई भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन, भेरिएबल फ्याक्टर्स अफ द प्रोडक्सन विच है त, जुन चाहिँ के छ त हाम्रो विच चेन्जेस विथ द चेन्ज इन द आउटपुट, चेन्जेस विथ चेन्ज इन आउटपुट, यो कुराहरू हुनुभयो है त। चेन्ज इन आउटपुटको चाहिँ कुरा आउने भयो यसमा। र यसरी चाहिँ हाम्रो नम्बर एको चाहिँ जुन हाम्रो टिएफसी है त। टिएफसी भने चाहिँ टोटल फिक्स कस्ट प्लस अर्को टोटल भेरिएबल कस्टको चाहिँ हाम्रो डेफिनेसन यति नै हो। र प्लस अब हाम्रो केमा आउँछ त बीमा अर्को हामीलाई सोधेको भनेको एक्सप्लेन द रिलेसनसिप बिट्विन द एभरेज कस्ट र मार्जिनल कस्ट बिचको चाहिँ हाम्रो कस्तो सम्बन्ध रहेको छ भनेर चाहिँ हामीलाई यहाँ सोधेको छ है त। अब यसमा जुन हाम्रो एभरेज कस्ट प्लस मार्जिनल कस्ट दुवै कस्तो हुन्छ भन्दाखेरि यु सेपको नै कुरा आउँछ। यु सेपको कुरा भन्दा नि जसमा चाहिँ हाम्रो सुरुमा यो दुवै नै टोटल कस्टबाट निकाल्ने गरिन्छ नि त, त्यो कुराहरू भयो। प्लस अब हेरौँ है त यसमा के छ। द रिलेसनसिप बिट्विन एसी भनेपछि एभरेज कस्ट एन्ड मार्जिनल कस्ट है त। मार्जिनल कस्ट क्यान बी पोइन्टेड आउट है त, क्यान बी पोइन्टेड आउट एज फलोज। अब दुवै नै हाम्रो एभरेज कस्ट प्लस मार्जिनल कस्ट दुवै हाम्रो केबाट क्यालकुलेट गर्छ भन्दा टोटल कस्ट। यदि टोटल कस्ट छैन भनेदेखि हामीले एभरेज कस्ट पनि निकाल्न सक्दैनौँ प्लस मार्जिनल कस्ट पनि हामीले निकाल्न सक्दैनौँ। त्यो भइहाल्यो है त। यहाँ रहेको छ हाम्रो नम्बर आईमा बोथ के भयो त बोथ एभरेज कस्ट एन्ड मार्जिनल कस्ट आर क्यालकुलेटेड फ्रम द के हो त हाम्रो टिसी अर्थात् टोटल कस्ट। यो एउटा भयो है त। अब यसपछि अर्को हाम्रो के छ भन्दा दुवै एभरेज कस्ट पनि प्लस मार्जिनल कस्ट पनि सुरुमा चाहिँ यसको जुन कर्भ बनाउने बेला अब कर्भ अथवा सेड्युल दुवैमा हामीले हेर्न सक्छौँ दुवै के हुन्छ त डिक्लाइनिङ अर्थात् त्यो चाहिँ घटेर जान्छ। र पछि अब के हुन्छ त हाम्रो मार्जिनल कस्ट चाहिँ हाम्रो घट्दाखेरि चाहिँ एभरेज कस्टभन्दा फास्टर देन चाहिँ यो के हुन्छ त घट्ने गर्दछ है त। त्यो कुराहरू भयो। एट द बिगिनिङ बोथ एभरेज कस्ट एन्ड मार्जिनल कस्ट आर के हुन्छ त हाम्रो डिक्लाइनिङ है त, आर डिक्लाइनिङ बट मार्जिनल कस्ट इज के हुन्छ डिक्रिजिङ हुन्छ है त, बढीको दरमा घट्ने भयो हाम्रो यो एभरेज कस्टभन्दा। डिक्रिजिङ फास्टर देन एभरेज कस्ट है त। यसपछि अब हाम्रो हेरौँ त यसमा के आउँछ ट्रिपल आईमा। अब हेर्न सक्छ हाम्रो जुन मार्जिनल कस्ट इज मिनिमम है त, मार्जिनल कस्ट इज
मिनिमम कुन पोइन्टमा हाम्रो मार्जिनल कस्ट एकदम थोरै छ यसमा हाम्रो सबभन्दा थोरै भनेको यो 25 है त 25 हाम्रो सबभन्दा थोरै रहेको छ त्यो भनेको हाम्रो थर्ड युनिट अफ द आउटपुट हुने बेला चाहिँ हाम्रो मार्जिनल कस्ट चाहिँ के रहेछ जम्मा 22 रहेछ त्यो भनेको चाहिँ सबभन्दा मिनिमम हो है त र यसरी हाम्रो यहाँ रहेको छ मार्जिनल कस्ट इज मिनिमम एट कुन युनिटमा भन्दा थर्ड युनिट अफ आउटपुट वेयर एज एभरेज कस्ट इज मिनिमम एट फिफ्थ युनिट है त एट फिफ्थ युनिट अफ आउटपुट भन्ने कुरा भयो यसरी चाहिँ जुन चाहिँ हाम्रो के भयो त एभरेज कस्ट पनि अब फिफ्थ युनिटमा त मिनिमम भइहाल्यो है त हामीले हेर्न सक्छौँ यसमा एभरेज कस्ट हाम्रो मिनिमम कति छ त जम्मा 36.4 है त त्यो भनेको हाम्रो फिफ्थ युनिटमा भइ नै हाल्यो यसरी यही कुरा गरे हो यसपछि अब हाम्रो के छ यसमा हेरौँ त अरू केस बिचको रिलेसनसिपमा आउटपुट भइहाल्यो अब हाम्रो आइभीमा है त अब आइभीमा हामीले यहाँ हेर्दाखेरि अब जुन हाम्रो फिफ्थ युनिट पछि हाम्रो आउटपुट है त फिफ्थ युनिट अफ द आउटपुट पछि हाम्रो के भइरहेछ त एभरेज कस्ट भन्दा हाम्रो मार्जिनल कस्ट के भएको छ त ठुलो भइरहेछ जस्तै 36 भन्दा 37 ठुलो भयो त्यसपछि 38 भन्दा हाम्रो 47 ठुलो भयो त्यसपछि 41 भन्दा हाम्रो के भयो त 62 ठुलो भयो भनेपछि हाम्रो यसरी एभरेज कस्ट र मार्जिनल कस्टमा चाहिँ तुलना गरेर हेर्दा फिफ्थ पोइन्ट पछि चाहिँ एभरेज कस्ट भन्दा हाम्रो मार्जिनल कस्ट चाहिँ ठुलो रहेको छ है त त्यो भयो यसमा त्यही भएर हामी के भन्न सक्छौँ यसमा आफ्टर फिफ्थ युनिट अफ आउटपुट marginal cost is greater than average cost है त त्यो कुरा भयो यसपछि अब हाम्रो लास्टमा चाहिँ यहाँ के छ भन्दा जुन हाम्रो मार्जिनल कस्ट इन्क्रिजिङ हुँदाखेरि अब हेरौँ त जुन चाहिँ एभरेज कस्ट भन्दा बढी चाहिँ त्यो चाहिँ फास्टरमा चाहिँ इन्क्रिज हुन्छ है त when marginal cost is increasing it increases faster than average cost and when marginal cost is decreasing है त decreasing marginal cost के भयो त हाम्रो when marginal cost is decreasing र यसपछि डिक्रिज हुँदाखेरि चाहिँ एभरेज कस्ट भन्दा नि बढीले चाहिँ यो फास्टरले चाहिँ डिक्रिज हुने भन्ने कुरा है त्यसरी बढ्दा पनि बढीको दरले बढ्ने र घट्दा पनि बढीको दरले बढ्ने मार्जिनल कस्ट चाहिँ एभरेज कस्ट भन्दा बढी marginal cost decreasing faster than हाम्रो एभरेज कस्ट है त लगभग यति नै हो हामीले चाहिँ यो चाहिँ अहिले फास्ट भन्ने पढिसक्यो किन भन्दा यो हाम्रो जस्ट रिभिजन मात्रै हो हामीले जुन थ्योरिटिकल पोर्सन कभर गर्दाखेरि चाहिँ जसलाई चाहिँ हामीले एकदमै राम्रोसँग कन्सेप्ट क्लियर हुने गरेर हामीले हेरिसकेका छौँ है त र यसै गरी चाहिँ हाम्रो अझै पनि हाम्रो लङ क्वेसनहरू छ त्यो चाहिँ हामी पछि गर्छौँ र आजलाई चाहिँ हामीले यति है त यतिसम्म चाहिँ मजाले प्र्याक्टिस गरेर आउनु होला त्यसपछि हामी नेक्स्ट पार्टमा चाहिँ अझै जुन हाम्रो एक्जाममा सोधिएको प्रश्नलाई चाहिँ हामी कभर गर्दै जान्छौँ है त र प्लस हाम्रो सर्ट क्वेसनमा सोधिएका अरू टाइपको क्वेसनहरूलाई पनि हामी गर्दै जान्छौँ र अहिले यतिसम्म चाहिँ यस्तो टाइपको क्वेसन अब एक्जाममा आइहाल्यो भनेदेखि चाहिँ पुरै गर्न सक्ने तरिकाले चाहिँ प्र्याक्टिस गरेर आउनु होला आजलाई चाहिँ